कैलालीको बर्तागोरिया गाउँपालिका चारमा रहेको माध्यमिक विद्यालय कोटा तुल्सीपुरमा कार्यरत बाल विकास शिक्षिका निरञ्जना मल्लले नक्कली सचिव प्रमाणपत्र पेश गरेर भ्रष्टाचार गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थाहा गरेको छ। शुक्रबार नक्कली प्रमाणपत्रको आधारमा बाल विकास सहयोग कार्यकर्ताको पदमा नियुक्त भई अहोदा लाभ र सुविधा प्राप्त गरी भ्रष्टाचार गरेको आरोपमा उनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको हो। उनले सो विद्यालयबाट लाभ र सुविधा प्राप्त गरी भ्रष्टाचार निवारण ऐन 2059 बमोजिमको कसुर गरेकाले कैद र जरिमानाको माग दावी सहित विशेष अदालतमा आरोपपत्र दायर गरिएको छ। यो त केवल प्रतिनिधि उदाहरण मात्र हो, यस्तै कैयौँ उजुरीहरू अख्तियारमा दर्ता हुने क्रम बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कारणले कञ्चनपुरमा मात्र चालु आर्थिक वर्ष सुरु भएसँगै अनियमितताका विरुद्धका उजुरीहरूको संख्या बढेको छ। सबैभन्दा बढी साउन महिनामा 173 उजुरी अख्तियारमा दर्ता भएका छन्। सुदूरपश्चिममा स्थानीय तहसँग सम्बन्धित सबैभन्दा धेरै उजुरी दर्ता हुने गरेका छन्। भदौ महिनामा 85, असोज महिनामा 82, कार्तिक महिनामा 41 तथा मङ्सिर दोस्रो सातासम्म 39 उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरमा दर्ता भएको अभिलेख छ। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर दोस्रो सातासम्म 420 उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरमा दर्ता भएका छन्। विभिन्न माध्यमबाट दैनिक रूपमा सङ्घ प्रदेश र स्थानीय तहमा हुने अनियमितताका विरुद्ध उजुरी आउने क्रम बढेको कार्यालयले जनाएको छ। दर्ता भएका कुल उजुरी मध्ये 35% भन्दा बढी उजुरी स्थानीय तहसँग सम्बन्धित रहेको कार्यालयले जनाएको छ।